नेपाली खेलाडीहरूको पारिश्रमिकको कुराहरू गर्नुभयो, जस्तो क्यानबाट अहिले पनि नेसनल टिममा जति पनि तपाईँहरूले खेलाडीहरू हुनुहुन्छ, तपाईँहरूले पाउने पारिश्रमिक चाहिँ मासिक 15,000 मात्रै? हजुर होइन, एबिसी छ ग्रेड, हजुर, त्यसमा चाहिँ अब ए ग्रेडले 15 अनि 12 अनि 10 यसरी पाएको छौँ हामीले चाहिँ। त्यसले मात्रै त सस्टेन हुन त बहुत गाह्रो छ नि, होइन? हजुर, त्यसले त गाह्रो नै छ भनौँ। अब 15,000 अब तपाईँको हाम्रै ब्याटहरू पनि त अब अहिले त नर्मली हामीले 20,000 त हामीले ब्याटै युज गर्छौँ होइन, त्यो पनि अझ लो रेन्जहरूको हुन्छ। सो अब ब्याट डाइट अब एभ्रिथिङ गर्दा त अब त्यो अब हेर्दाखेरि चाहिँ अब गाह्रै हुन्छ सस्टेन गर्नलाई चाहिँ। 70-75 वर्षको बुढो हुँदा पनि म ट्रेनिङ जाँदाखेरि बाजेले कहिले पनि नजा भन्नु भएन कि, अब मलाई खाना पकाउनु पर्छ बस पनि भन्नु भएन। उल्टै म ट्रेनिङ जान्थेँ, बाजेले चाहिँ खाना बनाइदिने अनि अब जहाँ जाँदा पनि जति बजे गयो भने पनि ट्रेनिङ हो गेम हो भनेपछि चाहिँ मलाई छुट्टै हुन्थ्यो कि 1 year 2 years नै एउटा प्रिप्लान गराएर लङ भिजन गयो भने जुनसुकै गेममा पनि होइन, अब क्रिकेट मात्रै होइन फुटबलदेखि लिएर सबैमा एउटा लङ भिजन चाहिँ प्लान गरेर लग्यो भने चाहिँ डेफिनेटली हामी सक्सेस हुन्छौँ होइन, त्यो चाहिँ गर्नु पऱ्यो। नमस्कार दर्शकवृन्द, हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ, आज हामीसँग नेसनल वुमेन्स टिमकी उपकप्तान सीता राणा मगर हुनुहुन्छ, जसले नेपाली क्रिकेटमा धेरै रेकर्डहरू कायम गर्नुभएको छ र पहिलो महिला अन्तर्राष्ट्रिय प्रोफेसनल क्रिकेट लिग खेल्ने महिला पनि उहाँ बन्दै हुनुहुन्छ र उहाँको नाममा धेरै कीर्तिमानहरू कायम भइसकेका छन्। सबैभन्दा धेरै विकेट लिने र सबैभन्दा धेरै रन बनाउने नेपाली महिला खेलाडीको रूपमा आफूलाई स्थापित गर्नुभएको छ सीता राणा मगरजीले, र केही समय अगाडि एसियन क्वालिफायर्स जो वर्ल्ड कप T20 लागि भएको थियो त्यसमा पनि उहाँले नेपालको तर्फबाट केही रेकर्डहरू कायम गर्नुभएको छ। उहाँको क्रिकेटतर्फको यात्रा, क्रिकेट प्रवेश र यस क्षेत्रमा प्रवेश गर्दाका सङ्घर्षका दिनहरू र आगामी योजनाहरूको बारेमा आजको कुराकानी केन्द्रित हुनेछ। आउनुहोस् सीताजीलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। नमस्कार सीताजी, धेरै धेरै स्वागत छ। नमस्ते, सन्चै हुनुहुन्छ? एकदमै सन्चै। हजुर, सुरुमा त तपाईँलाई भारी बधाई र शुभकामना। धन्यवाद। देशको नाम राख्नु भएको छ, हजुर, कतिको खुसी हुनुहुन्छ आफू आफै चाहिँ? खुसी चाहिँ एकदमै खुसी छु भनौँ होइन, यहाँसम्म आउनु पाउँदा, तर अब दुःख पनि छ। जुन अब एउटा एम बोकेर हामी लास्ट टाइम गएको थियौँ, अब नेपाललाई अब यत्रो 14 वर्षको करियरमा चाहिँ एउटा हिस्ट्री एउटा ग्लोबल क्वालिफायर गराउने एउटा एम बोकेर गएको थियौँ, त्यो चाहिँ हुन सकेन, त्यो त्यसमा चाहिँ दुःखी छु भनौँ। के गरेको भए हुने थियो होला सायद? अब सायद अब हामी अलिकति हाम्रो प्रिपरेसन पुगेन कि, अब अपोनेन्टहरूको प्रिपरेसन अलिकति मेन्टल्ली स्ट्रङ होइन, फिजिकल्ली मेन्टल्ली सबै स्ट्रङ भएर आउनुभयो सायद होइन, सो त्यहीमै चुक्यौँ जस्तो लाग्छ मलाई चाहिँ। ओके, खेलाडीहरूको प्रदर्शन त राम्रो छँदै नै थियो र राम्रो नेपालको खेलाडीहरूले गरि नै राख्नु भएको छ, तर कहिलेकाहीँ तयारीको कमी सँगसँगै मेन्टल्ली एउटा खेल जित्ने त्यो एउटा आँट साहस र दृढता नहुँदाखेरि पनि पछि परिन्छ भनेर भनिन्छ होइन, हाम्रो अभ्यासको कमी थियो कि अथवा केही समस्या थियो? अभ्यास त अब लकडाउन भए पनि हामी पर्सनल्ली चाहिँ आफै ट्रेनिङ गरिरहेको थियौँ होइन, हजुर, अब क्यानले पनि 1 महिनाको क्याम्प दिनुभयो होइन, अनि अब अरू बाहिर कन्ट्रीमा पनि म्याच एक्सपोजरहरू गर्नुभयो, तर अब हामीमा चाहिँ म आफै पनि बिङ एज अ सिनियर प्लेयर अझै मेन्टल्ली चाहिँ अझै स्ट्रङ छैन होइन, मै एउटा सिनियर मेम्बर भएर त स्ट्रङ छैन, झन् जुनियर्सहरूको पनि छैन नि, सो अलिकति हामी चाहिँ मेन्टल्ली अलिकति स्ट्रङ छैनौँ, त्यहीमा चाहिँ हामी चुक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। किन छैनौँ हामी मेन्टल्ली स्ट्रङ चाहिँ? अब तपाईँको हामीलाई चाहिँ अब म्याच एक्सपोजरहरू अलिक कमी छ होइन, तपाईँको डोमेस्टिक टुर्नामेन्टै वर्षमा दुईवटा मात्रै हुन्छ, त्यो हुँदा चाहिँ अब हामी अलिकति सिचुएसन कसरी ह्यान्डल गर्ने के ह्यान्डल गर्ने केही थाहा नै हुँदैन नि त हामीलाई, म्याच धेरै नखेलेपछि वर्षको 2 म्याच खेल्ने त्यसपछि म्याचै हुँदैन, सो त्यो हुँदा पनि अनि प्लस इन्टरनेसनल एक्सपोजरहरू पनि छैन नि त हामीलाई, त्यो हुँदा चाहिँ अब हामी म्याचमा चाहिँ म्याचलाई कसरी चेन्ज गराउने त्योहरू हामी मेन्टली अलिकति विक छौँ त्यो बिकज अब हामीलाई म्याच एक्सपोजरको कमीको कारणले गर्दा चाहिँ। म्याच एक्सपोजर सँगसँगै हाम्रो सेवा सुविधा अथवा खेलाडीहरूको भविष्य सुनिश्चित छैन कि भन्ने भयले कतिको काम गरेको छ हाम्रो इन्टरनेसनल टुर्नामेन्टहरूमा हार पछाडि?
त्यो त अब सुनिश्चित छैनै जस्तो भनौँ अब होइन अब अब क्यानले भर्खर भर्खर हामीलाई सेन्ट्रल कन्ट्र्याक्ट दिनुभएको छ होइन तर हामीले त्यसमा पनि 18 प्लेयरले मात्रै त पाउने हो तपाईँको सेवा सुविधा त्यसबाहेकको अरू प्लेयरहरूले त स्ट्रगल गरिदिनुहुन्छ होइन त्यो हुँदा चाहिँ अब जति हामीले क्वालिफाई हुँदै राम्रो लेभलमा माथि अपग्रेड गऱ्यौँ भने त्यही अनुसारको हामीलाई पनि त राम्रो एउटा इन्फ्रास्ट्रक्चरहरू सबै आउँथ्यो होला होइन तर अब हामी त्यही नै चुक्यौँ भनेपछि त अब हामीलाई त अब अरू फेसिलिटिजहरू पनि आउँदैन नि त सो त्यो हुँदा चाहिँ अलिकति गेम हार्ने बित्तिकै पनि अनि अलिकति अब भनौँ अब सुनिश्चितै छैन भनौँ न अब भविष्य सुनिश्चित नहुँदाखेरि पक्कै पनि मनोबल कमजोर हुनसक्छ खेल्ने बेलामा हजुर त्यो पनि हो त्यसले पनि पक्कै पनि काम गर्न सक्छ क्रिकेटमा लागेर के पाइयो के गुमाइयो त सीताजी गुमाउन त अब त्यस्तो केही साह्रै छैन होइन तर अब जुन एउटा टिनेजमा अब अरू नर्मल मान्छेहरूले रमाइलो गर्ने खाने हिँड्ने अब हुन्थ्यो नि त होइन तर हामी चाहिँ क्रिकेट क्रिकेट भनेर ट्रेनिङ क्रिकेट भनेर त्यसरी रमाउन चाहिँ पाएनौँ पाउन त पायौँ तर एकदम अरू नर्मल पिपलले भन्दा कमै पायौँ होइन अब पाउनमा चाहिँ अब त्यही हो अलिकति भए पनि नाम पाइयो होइन सर्टेन अब अमाउन्टहरू होइन इन्कमहरू सोर्स आयो पाउन चाहिँ पायौँ अलि धेरै नै पायौँ भनौँ अब तपाईँ जस्तो टप प्लेयर नेपालको राष्ट्रिय टिमको उपकप्तान नाम पनि त्यस्तै छ होइन तपाईँहरूलाई त जिउन सजिलो नै होला नि होइन हजुर मलाई हामीहरूलाई भन्नाले जति पनि हामी यो एपिएफसँग आबद्ध प्लेयरहरू छौँ नि उहाँहरूलाई चाहिँ अलिकति सस्टेन गर्न चाहिँ सजिलो छ त्यसबाहेकको प्लेयरहरूलाई इभन हाम्रै क्याप्टेन भनौँ अब रुबिना भयो उहाँहरूले अब सेन्ट्रल कन्ट्र्याक्टदेखि त्यही 15,000 मात्रै पाउने हो त्यसैमा उहाँहरूले सबै हेर्नुपर्छ तर अब हामी त अब एउटा लाइफ हाम्रो सेक्योर छ भनौँ होइन अब हामी एउटा सरकारी जबै हो हाम्रो त्यहाँबाट पनि स्यालेरी आउँछ र हाम्रो प्लस यता हाम्रो क्यानले पनि हामीलाई दिएको छ हो त्यो गर्दा चाहिँ हामीलाई चाहिँ सजिलो छ जो पनि एपिएफमा आबद्ध छौँ त्यसबाहेकलाई चाहिँ गाह्रै छ भन्छु म चाहिँ भनेपछि त एपिएफ क्लबलाई त धन्यवाद दिने हजुर एकदमै धन्यवाद हजुर यसको श्रेय कसलाई जान्छ कसरी सुरु भयो एपिएफ क्लबको स्थापना किनभने नेपालमा प्रोफेसनल क्रिकेट टिमको त्यसमा पनि महिलाहरूको एउटै मात्रै क्लब भनेको एपिएफ हो जहाँसम्म मलाई थाहा छ हजुर हजुर यसको श्रेय चाहिँ अब हाम्रो सर प्रेम सरलाई नै जान्छ होइन प्रेम कुमार श्रेष्ठ उहाँले चाहिँ अब पहिला चाहिँ अब फर्स्ट टाइम नै केटाहरूको पनि हाम्रो एपिएफले नै राखेको होइन त्यसमा पनि अब सायद केटीहरूको चाहिँ त्यति कुरा चलेको थिएन रहेछ होइन तर प्रेम सरले नै पहल गरेर होइन उहाँले चाहिँ एउटा केटीहरूलाई पनि चान्स दिनुपर्छ टिम गराउँ भनेर चाहिँ उहाँले पहल गर्नुभएको रहेछ होइन अनि मलाई अझै पनि याद छ हामी 2010 एसियन गेम खेल्न गोन्जाउ गएको थियौँ चाइना अनि सरले चाहिँ पर्सनल्ली त्यहाँ हामीलाई आएरै हेरेर होइन अनि त्यही हामी 2010 हुँदाखेरि नै हामीलाई चाहिँ अब चाहिँ एपिएफमा हामीले यसरी टिम बनाउँदैछौँ है सबैजनाले कलेक्टिभली नाम दिनु भनेर चाहिँ भन्नुभएको थियो कि अनि उहाँले नै गर्दाखेरि चाहिँ आज एपिएफमा होइन एपिएफ हामी आबद्ध भयौँ र अब नेपालमै अब एउटा वान एन्ड वन्ली एउटा प्रोफेसनल टिम भनौँ अब केटाहरूको त अहिले विभागीय आर्मी पुलिस सबै आइसक्यो होइन तर यो हामी चाहिँ अलमोस्ट तपाईँको 12 करियरमा होइन यो हामी एपिएफमा आबद्ध भएको 12 भइसक्यो नि र पनि अझैसम्म पनि अरू आर्मी र पुलिसले चाहिँ टिमै बनाउनु भएको छैन नि त सो अब यसको श्रेय चाहिँ प्रेम कुमार श्रेष्ठ सरलाई नै दिन्छु म चाहिँ धेरै उहाँलाई पनि हाम्रो तर्फबाट पनि धन्यवाद छ किनभने महिलाहरूको क्रिकेटको विकासका लागि एपिएफ क्लबको योगदान त्यत्तिकै ठुलो छ त्यसको स्थापनाका लागि प्रेम सरले जुन योगदान गर्नुभएको छ त्यो वास्तवमा सराहनीय छ र उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ अब तपाईँको क्रिकेट करियरको कुरा गर्दाखेरि कति वर्षको उमेरदेखि सुरु गर्नुभयो किनभने मलाई लाग्छ तपाईँ जब सुरु गर्दै हुनुहुन्थ्यो निकै सानै उमेरको हुनुहुन्थ्यो हजुर म चाहिँ अब सुरु गर्दा अलमोस्ट तपाईँको म 13 थियो होला तर अब हाम्रो चाहिँ स्कुल लेभलको गेम खेल्यौँ त्यति बेला अनि त्यसपछि चाहिँ 2007 चाहिँ टिम फर्म भयो हिस्ट्री नै हो भनौँ अब फर्स्ट नेपालको टिम वुमेन्सको त्यो बेला चाहिँ म 15 थिएँ स्टार्ट गर्दा चाहिँ म 15 थिएँ त्यसमै मैले अब नेपालको हिस्ट्री टिममै डेब्यु गरेको हो 15 नेपाली नेसनल टिममा पढ्दाखेरिको अनुभूति हजुर अब त्यति बेला त त्यस्तो थाहा थिएन होइन अब के हो कसो भनेर रहरले अब बिङ एज अ स्पोर्ट्स लभर पर्सन होइन टिममा परियो खुसी लाग्यो होइन रहरले चाहिँ खेल्या हो त्यति बेला चाहिँ त्यस्तो अलिकति ऊ खेल्नुपर्छ भन्ने चाहिँ थिएन अब खेलिहालौँ न भनेर चाहिँ खेलेको थिएँ त्यति बेला चाहिँ भन्नाले त्यो बेला चाहिँ रमाइलो रमाइलोमै हजुर एकदमै राष्ट्रिय टिममा परियो हजुर हजुर
ओके र अघि तपाईँले जुन हाम्रो नेपाली खेलाडीहरूको पारिश्रमिकको कुराहरू गर्नुभयो, जस्तो क्यानबाट अहिले पनि नेसनल टिममा जति पनि तपाईँहरूले खेलाडीहरू हुनुहुन्छ, तपाईँहरूले पाउने पारिश्रमिक चाहिँ मासिक 15,000 मात्रै? हजुर, होइन, एबिसी छ ग्रेड, हजुर, त्यसमा चाहिँ अब ए ग्रेडले 15 अनि 12 अनि 10 यसरी पाएको छौँ हामीले चाहिँ। त्यसले मात्रै त सस्टेन हुन त बहुत गाह्रो छ नि, होइन? हजुर, त्यसले त गाह्रो नै छ भनौँ। अब 15,000 अब तपाईँको हाम्रै ब्याटहरू पनि त अब अहिले त नर्मली हामीले 20,000 त हामीले ब्याटै युज गर्छौँ, होइन? त्यो पनि अझ लो रेन्जहरूको हुन्छ। सो अब ब्याट, डाइट, अब एभ्रिथिङ गर्दा त अब त्यो अब हेर्दाखेरि चाहिँ अब गाह्रै हुन्छ सस्टेन गर्नलाई चाहिँ। हुन त यो पुरुष फुटबलको चाहिँ क्याप्टनले पनि केही समय अगाडि यो पारिश्रमिकको कुरा उठान गर्नुभएको थियो, र क्यानको पदाधिकारीहरूको कुराहरू पनि आउलान्, होइन? जस्तो एन्फाको पदाधिकारीहरूको कुरा त्यतिखेर जस्तो पदाधिकारीले लिने तलब र खेलाडीले लिने सेवा सुविधामा साह्रै फरक, एउटा ठुलो खाडल भने जस्तै। तपाईँहरूले त धेरै त बोल्न नमिल्ला, तर पनि गुनासो त सम्बन्धित निकायलाई राख्नुपर्छ होला कि जस्तो लाग्छ। हजुर, अब अहिलेसम्म चाहिँ अब त्यतिमै थियो, होइन? अब सायद अब क्यानले चाहिँ यो 2022 चाहिँ अलिकति हाम्रो केटीहरूको नि अलिकति स्यालेरी बढाउने चाहिँ कुरा छ, अब हेरौँ के हुन्छ। बढोस्, हाम्रो शुभकामना छ। त्योभन्दा एक्स्ट्रा अरू इन्कमहरू कसरी हुन्छ तपाईँहरूको? इन्कम त्यही एपिएफको प्लेयर बाहेक अरूको चाहिँ हुँदैन, होइन? अब अहिलेसम्म तपाईँको थाहा पाएअनुसार चाहिँ कसैलाई पनि त्यस्तरी अब कन्ट्र्याक्ट कसैले पनि गरेको छैन, कुनै पनि अब सङ्घ संस्थाहरूले कसैले पनि, होइन, तर त्यसरी चाहिँ कन्ट्र्याक्ट गरेको छैन। त्यो सो त्यो हुँदा चाहिँ आउटसोर्स अरू इन्कम चाहिँ केही पनि छैन भनौँ। बाहिरको आर्थिक स्रोतहरू नहुँदाखेरि त डेफिनेटली खेलमा फोकस गर्ने कि आफ्नो जीविकोपार्जनमा फोकस गर्ने भन्ने चिजले चाहिँ डेफिनेटली अलिकति असर त पार्छ होला। तपाईँहरूलाई त्यस्तो परेको छ पक्कै पनि? हामीलाई चाहिँ त्यही त अब धन्नले हामी एपिएफमा जागिर खायौँ र हामीलाई चाहिँ अब आउँछ, होइन? केही नभएको पनि राम्रै रकम आउँछ हामीलाई। अब त्यसैले हामी डाइटदेखि लिएर एभ्रिथिङ हामीलाई चाहिँ हेर्न सजिलो भइरहेछ, होइन? सो त्यही हो, अब हामी बाहेक हामी जति पनि एपिएफमा आबद्ध भएको 14 प्लेयर बाहेक 15 प्लेयर बाहेक अरूलाई चाहिँ अब त्यही हो, गाह्रै छ भनौँ। 15 अब ए ग्रेडको त 15 छ, जो पनि सी ग्रेडमा हुनुहुन्छ अथवा त्यो ग्रेडिङमै नपरेको प्लेयरहरू हुनुहुन्छ नि त, कति त अझ बाहिर स्ट्रगल गरिदिनुहुन्छ टिमको लागि। सो उहाँहरूलाई चाहिँ धेरै नै गाह्रो छ अझै पनि। र खेलकुदमा अब भविष्य सुनिश्चित छ भनेर भन्नको लागि र अब नयाँ पुस्तालाई पनि क्रिकेटमा लगाउनको लागि, नेपालले भविष्यमा वर्ल्ड कप खेल्नको लागि, त यस्तो परिस्थितिले अलिकति निरुत्साहित हुने स्थिति छ? हजुर, छ नै भन्छु म, होइन? किनभने नभए त खेलकुदमा भविष्य उज्जवल छ भनेर आउने हो भने त यसमा भविष्य सुनिश्चित हुनु पर्यो, अनि पो नयाँ पुस्ता चाहिँ, होइन, हौसिएर आउँछ नि त। हजुर, त्यो स्थिति चाहिँ सायद सम्बन्धित निकायहरू कसैले सुनिराख्नु भएको छ भने चाहिँ कृपया त्यो कुराहरूमा चाहिँ ध्यान दियो भने पक्कै पनि हामीले नयाँ खेलाडी उत्पादन गर्दाखेरि उत्साह, उमङ्गसहित, उल्लाससहित उहाँहरू पनि आउनुहुन्छ नि, होइन? हजुर, त्यो त हो। अब अहिले पनि धन्न अब त्यो क्यानले 15,000, पहिला त हामीले त 1 रुपियाँ पनि इन्कम थिएन, होइन? जेरोमा थियौँ। सो त्यो हुँदा चाहिँ अब गाह्रै थियो, अनि अब क्यानले नि 15,000 स्टार्ट गरिदिनु भयो, होइन? 10, 12, 15 त्यो हुँदा पनि अब कतिजना बाहिरको प्लेयरहरू हुनुहुन्छ टिम बाहिरको, उहाँहरूले चाहिँ ओहो अब उहाँहरूको लागि त 15,000 पनि त धेरै हो, 10, 12,000। सो त्यो हुँदा चाहिँ त्यति स्यालेरी देख्दा पनि बहिनीहरू चाहिँ, होइन, जो जुनियर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ अझै पनि त्यो स्यालेरी देखेर अट्र्याक्ट भएर चाहिँ जस मेहनतहरू, होइन, लड्न टिममा चाहिँ अब पढ्नलाई के गर्ने त, होइन, इन्कम हुँदो रहेछ यतिले पनि भनेर चाहिँ उहाँहरू चाहिँ जस अहिले चाहिँ अलिकति लागि पढ्नु भएको छ जुनियर्सहरू चाहिँ, त्यति आउँदा पनि, त्यति स्यालेरी आउँदा पनि त्यतिले पनि खुसी चाहिँ दिलाएकै छ। सीताजी, अब तपाईँ बच्चै बेलादेखि, जस्तो तपाईँ 7, 8, 9 इयर्सको हुँदादेखि नै स्पोर्ट्सतिर लगाव राख्नुहुन्थ्यो कि, कसरी सुरु भयो त तपाईँको क्रिकेटको यात्रा चाहिँ? म चाहिँ सानैदेखि एकदम स्पोर्ट्स मन पराउने, अझ त्यसमा पनि फुटबल, होइन? अब म चाहिँ आई वान्टेड टु बी अ फुटबल प्लेयर, तर अब त्यति बेला अब फुटबलमा त अलरेडी टिमहरू भइसकेको थियो, होइन, कति स्ट्रगल गर्नुपर्ने थियो, होइन? सो त्यो स्पोर्ट्समा चाहिँ म स्कुलमा जुनै गेम आए पनि म चाहिँ पार्टिसिपेट हुन्थेँ,
अनि फर्स्ट टाइम त्यो हामी स्कुलमा पढ्दा चाहिँ हाम्रो रिजन नम्बर 5 नेपालगञ्जको पहलमा चाहिँ फर्स्ट नेपालकै फर्स्ट प्लान नेपालको सहयोगमा चाहिँ लेडिज क्रिकेट बनाउने भनेर भन्नुभयो होइन. अनि त्यसमा चाहिँ एउटा स्कुलदेखि चाहिँ पार्टिसिपेसन भयो होइन. अनि त्यो हुँदा चाहिँ त्यो त्यही स्कुलकै टुर्नामेन्टमा चाहिँ तपाईँको चाहिँ एउटा हाम्रो रिजनको टिम बनाउने सिलेक्सन रहेछ खासमा चाहिँ. अनि त्यसमा म सिलेक्ट पनि भएँ. अनि त्यहाँबाट हामी म रिजन नम्बर 5 नेपालगञ्जबाट खेल्थेँ. अनि त्यहाँदेखि फेरि म यहाँ 4 टिम हामीले कम्पिट गऱ्यौँ काठमाडौँमा आएर. अनि त्यसरी नै फेरि नेसनल टिममा चाहिँ म आइमिन सिलेक्ट भएँ त्यो बेला. कति सङ्घर्ष गर्नु पऱ्यो साँच्चै तपाईँ राष्ट्रिय टिममा सहभागी हुने क्रमसम्मको तपाईँको यात्राको लागि? सङ्घर्ष चाहिँ मेरो फर्स्टमा चाहिँ अब मेरो बुवादेखि अलिकति सपोर्ट मिलेन. किन भनेपछि म चाहिँ एकदमै स्पोर्ट्समा अब स्कुलमा जुनसुकै गेम आयो भने पनि म पार्टिसिपेट हुने. सो मेरो घरमै बास नहुने भयो नि त. अब गाउँघरमा अब बिङ एज अ छोरी अब बुवा आमालाई त छोरीले पनि अब सुशील घरमा काम गरोस् यताउता फिल हुन्छ नि त. तर म सानैदेखि चाहिँ घरदेखि बाहिर खेलिराख्ने हुँदा चाहिँ अलिक बुवाको चाहिँ सपोर्ट थिएन. अब त्यस्तो थिएन भन्नाले त्यस्तो थिएन पनि होइन, अलिकति गाली चाहिँ गर्नुहुन्थ्यो. अनि त्यसबाहेक चाहिँ त्यस्तो गाह्रो चाहिँ मलाई भएन. अनि म त्यहाँ स्कुलिङ त्यहीँ गरेँ 10 क्लाससम्म बाँकेमा. त्यसपछि म काठमाडौँ आएँ आफ्नो प्लस टूको लागि. अनि त्यहाँदेखि चाहिँ अब मलाई त्यस्तो गाह्रो भएन भनौँ. मेरो बाजे हुनुहुन्थ्यो, मेरो मावलाको बाजे, मामा घरको बाजे, अनि उहाँ चाहिँ एकदमै सपोर्टिभ नै हुनुहुन्थ्यो होइन. अहिले म जे छु म त्यसको श्रेय पनि मेरो बाजेलाई दिन चाहन्छु, किनभने उहाँले अब उहाँ 70-75 वर्षको बुढो हुँदा पनि म ट्रेनिङ जाँदाखेरि बाजेले कहिले पनि नजा भन्नुभएन कि अब मलाई खाना पकाउनु पर्छ बस पनि भन्नुभएन. उल्टै म ट्रेनिङ जान्थेँ, बाजेले चाहिँ खाना बनाइदिने. अनि अब जहाँ जाँदा पनि जति बजे गयो भने पनि ट्रेनिङ हो गेम हो भनेपछि चाहिँ मलाई छुट्टै हुन्थ्यो कि. आफूले त जा अनि म चाहिँ आफै काम गर्छु भनेर भन्नुहुन्थ्यो कि. मलाई त्यस्तो स्ट्रगल चाहिँ गर्नु परेन. जति स्ट्रगल हो स्कुल लेभलमा अब बुवाले अलिकति नबुझ्दा चाहिँ अलिक गाह्रै भयो. त्यसबाहेक चाहिँ अब जब म इन्टरनेसनल टुर गएर आएँ, इन्टरनेसनल टुर पनि तपाईँको म 2 टुर गरेर आउँदा पनि बुवाले अझै सपोर्ट गर्नुभएको थिएन. त्यसपछि चाहिँ अब गाउँघरमा पनि एहे सीताको बुवा, सीताले यस्तो गर्यो भनेर भनेपछि चाहिँ अनि बल्ल बुवाले चाहिँ अलिक प्राउड फिल गर्न थाल्नुभयो. अनि अहिले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ होइन. अहिले म विवाह गरे पनि सबभन्दा मेरो गेमको चिन्ता चाहिँ बुवालाई नै हुन्छ. फोन गरेर होइन एकदम सोधिराख्ने के भयो गेम कसो भयो. मेरो हस्बेन्डलाई भन्दा पनि बेसी मेरो बुवाले चाहिँ चिन्ता मान्नुहुन्छ मेरो गेमको अहिले चाहिँ. ओहो, अहिले चाहिँ भनेपछि पासा पल्ट्यो भन्ने जस्तै परिवर्तन चाहिँ बुवा पनि हुनुभएछ, ग्रान्डफादर पनि अझै स्टिल हुनुहुन्छ, अझै पनि डेफिनेटली खुसी नै हुनुहुन्छ तपाईँको यो प्रगति देखेर होइन. हजुर एकदमै. अहिले पनि अब म अलमोस्ट त्यहाँ 10 वर्ष बसेँ नि त. बिहे हुनुभन्दा अगाडिसम्म म बाजेसँगै बसेको. उहाँ 80 इयर्सको हुँदासम्म पनि मलाई हुन्छ नि अब खाना खुवाएर चाहिँ पकाइराख्नुहुन्थ्यो कि मेरो लागि. अब म ट्रेनिङ जाने अनि अब म नभ्याएपछि त अब बाजे आफै पनि पकाइदिनुहुन्थ्यो कि. अनि पकाएर अनि भाँडा मात्रै म माझ्ने, नत्र भने अरू सबै बाजेले नै गरिदिनुहुन्थ्यो कि 80 इयर्सको हुँदा पनि उहाँले चाहिँ. ह्याट्स अप टु तपाईँको ग्रान्डफादर. र सीताजी, अब तपाईँको खेलकुद क्षेत्रमा खास गरी क्रिकेटमा सपना चाहिँ के छ? अब के गरौँ, नेपालको अब उपकप्तान पनि हुनुहुन्छ तपाईँ, के गरौँ भन्ने छ? मलाई चाहिँ अब जुन एउटा अब आफ्नो अब जति पनि यो गेमको मेरो अवधि छ होइन, म खेलुन्जेल चाहिँ जियोस् अब यो टिमलाई चाहिँ एउटा ग्लोबल क्वालिफायर गर्ने एउटा जुन सपना बोकेको थिएँ अस्ति लास्ट टाइम पनि, त्यो चाहिँ अब असफल भएँ होइन. तर पनि अझै पनि म लागिराख्छु होइन, 1-2 वर्ष अझै पनि अब आफू यङ जेनेरेसनलाई चाहिँ अब कसरी चाहिँ लिडरसिप गर्ने त होइन, लिडरसिप कसरी गराउने भन्ने त्योतिर पनि लाग्ने. अनि प्लस अब इफ मैले गेमै छोडिहालेँ भने पनि अब एउटा राम्रो कोच बन्न सक्छु कि होइन, अनि प्लस अब म स्पोर्ट्सकै बिजनेसमा लाग्न सक्छु कि होइन, त्यतैबाट कतै हेल्प हुन्छ कि. अब क्रिकेटमा छिरिहाल्यो होइन, माया छ नि त एकदमै. अब एउटा त्यो हुँदा चाहिँ अब त्यही क्रिकेटमै केही गरौँ, कोच हुँ अथवा त्यही एउटा त्यसको गियर्सहरूको एउटा सप्लायर केही बनौँ होइन, त्यस्तो त्यो चाहिँ लागिरहेको छ मलाई. र अब तपाईँलाई आगामी दिनको लागि र स्पेसल्ली यो जुन तपाईँको एउटा नयाँ टुर्नामेन्ट हुँदैछ जसको नाम तपाईँले नै भनिदिनुहोस् एकचोटि, फियर ब्रेक ग्लोबल भनौँ. ओके, यो चाहिँ चाँडै नै हुँदैछ, यो एउटा प्रोफेसनल वुमेन्स क्रिकेटरहरूको एउटा लिग जस्तो एउटा कम्पिटिसन हो. त्यसमा चाहिँ नेपालबाट प्रोफेसनल्ली पहिलो पटक पार्टिसिपेट हुने तपाईँ पहिलो खेलाडी बन्नुभएको छ, त्यसमा पनि तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु. थ्याङ्क यू. अनि यसको एक्साइटमेन्ट के कस्तो छ, कहिले खेल्न जाँदै हुनुहुन्छ, कसरी सुरु हुँदैछ यो?
यो गेम चाहिँ मे 1 देखि 15 सम्म छ होइन हजुर सो अब मेबी म मार्चको लास्टतिर जानुपर्छ अनि एकदम एक्साइटमेन्ट चाहिँ एकदमै छु होइन किनभने जसरी मेन्स टिमहरू पनि अब फ्रेन्चाइज लिगहरू खेल्न गएको देख्दाखेरि एकदमै खुसी लाग्थ्यो होइन सन्दीपदेखि लिएर पछि पछि सोमपालहरू होइन करणहरू सबै गएको देख्दा चाहिँ हाम्रो पनि कुनै लिग भएको भए होइन फरेन कन्ट्रीमा हामी पनि यसरी सहभागिता दिन पाएको भए भन्ने चाहिँ फिल भइराखेको हुन्थ्यो होइन सो त्यो हुँदा चाहिँ एकदमै अब आफू परे होइन फर्स्ट टाइम आफू पढ्दा चाहिँ नेपालदेखि नै फर्स्ट टाइम हुँदाखेरि चाहिँ एकदमै खुसी छु म होइन अब आज म पढेँ भोलि अब मैले राम्रो प्रदर्शन दिन सकेँ भने भोलि अरू मेरो यङ जेनेरेसनको केटीहरूलाई पनि अब त्यो उहाँदेखि हेर्न सकिन्छ नि त टुर्नामेन्टको मान्छेहरूले हेर्न सक्छ सो त्यो हुँदा चाहिँ एकदमै खुसी छु म सीताजी अब तपाईँलाई हामीले राख्न भुलेका क्वेरिज तपाईँले भन्न चाहनु भएको केही कुराहरू नेपाली स्पोर्ट्सलाई लिएर राज्यलाई सरकारलाई क्रिकेटका अरू निकायहरूलाई र नेपाली क्रिकेट प्रेमी जति पनि हुनुहुन्छ उहाँहरूलाई भन्नुपर्ने केही कुराहरू छन् त्यस्तो त केही छैन अब जुन पनि हेर्नुपर्ने निकायहरूलाई चाहिँ अब एउटा लङ भिजनको प्लान लिएर चाहिँ गयो भने सबै एचिभमेन्ट हुनसक्छ होइन अब हाम्रोमा चलन चाहिँ के छ भने अब टुर्नामेन्ट आयो अब एक महिनामा चाहिँ प्रिपेरेसन यताउता छ होइन सो त्योभन्दा पनि एउटा एक 1 इयर 2 इयर्सदेखि नै एउटा प्रिप्लान गराएर लङ भिजन गयो भने जुनसुकै गेममा पनि होइन अब क्रिकेट मात्रै होइन फुटबलदेखि लिएर सबैमा एउटा लङ भिजन चाहिँ प्लान गरेर लग्यो भने चाहिँ डेफिनेटली हामी सक्सेस हुन्छौँ होइन त्यो चाहिँ गर्नु पऱ्यो एउटा लङ भिजनको प्रिप्लानहरू गराउनु पऱ्यो होइन त्यो चाहिँ म भन्न चाहन्छु र फ्यान्सहरूलाई चाहिँ सब हामीले यति अब हामी सक्सेस नहुँदा पनि यति सपोर्ट गरिदिनु भएको छ होइन हजुरहरूकै सपोर्टले गर्दा अझै हामीलाई अझै एनर्जीहरू आउँछ सो किप सपोर्टिङ अस त्यही भन्न चाहन्छु हुन्छ नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको उपकप्तान सीता राणा मगरज्यूसँग हामीले कुराकानी गऱ्यौँ सीताजीले अहिलेसम्म जति पनि उपलब्धिहरू देशको लागि हासिल गर्नुभएको छ ती उपलब्धिका चाङहरू अझै थपिएर जाउन् भन्ने हामी शुभकामना दिन चाहन्छौँ धन्यवाद तपाईँ आफ्नो एउटा क्रिकेट करियरको उचाइमा हुनुहुन्छ यो उचाइलाई अझै कायम राखिराख्नुहोस् शुभकामना छ र आजको यो स्पेसल समयको लागि मेरो अनलाइन टिभीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी थ्याङ्क यू मेरो अनलाइन टिभीलाई पनि एकदमै थ्याङ्क यू अब मेरो 2-4 शब्द भए पनि राख्न दिनुभएकोमा चाहिँ म खुसी छु होइन सो फेरि पनि थ्याङ्क यू भन्न चाहन्छु हस् थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच